बोलपत्र सम्बन्धी भिडियो अन्तर्गत आजको मेरो प्रस्तुत माइक्रोसफ्ट एक्सेल सिटबाट बोलपत्र पोर्टलमा BOQ कसरी इम्पोर्ट गर्ने भन्ने विषयमा केन्द्रित रहनेछ। नमस्ते, म इन्जिनियर रामबिनय यादव। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। BOQ को डाटा इन्ट्री गर्दा कम्तीमा पनि दुईटा क्याटेगोरी हुनुपर्छ हामीसँग। एउटा सिस्टमले डिफल्ट प्रोभिजनल सम को क्याटेगोरी दिएको छ, यो सँगसँगै हामीले एउटा क्याटेगोरी एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी एड क्याटेगोरीमा जानुपर्छ। एड क्याटेगोरीमा क्लिक गरेपछि हामीलाई मिल्दो जुल्दो क्याटेगोरी कस्तो खालको काम हो यहाँबाट सर्च गरेर यहाँ सबै ट्याबहरुमा वन बाइ वन हेर्दै तपाईलाई सबैभन्दा सुटेबल कुन क्याटेगोरी हुन्छ त्यो क्याटेगोरी एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। मेरो कन्स्ट्रक्सन वर्क छ, म यो कन्स्ट्रक्सन वर्क सिलेक्ट गरेँ। त्यसपछि यहाँ प्लस बटनमा क्लिक गरेपछि यहाँ विभिन्न सब क्याटेगोरीहरु हेर्न सकिन्छ। यहाँ तपाईले वन बाइ वन गएर हेर्दै तपाईलाई सबैभन्दा मिल्ने एउटा सब क्याटेगोरी पनि एड गर्न सक्नुहुन्छ। म अहिले कन्स्ट्रक्सन वर्कमै क्लिक गरेर अगाडि बढे। अब यहाँ तपाईले दुईटा क्याटेगोरी देख्न सक्नुहुन्छ, प्रोभिजनल समको र एउटा कन्स्ट्रक्सन वर्क। अब हाम्रो केसमा अहिले प्रोभिजनल सममा 3 वटा आइटमहरु छ। त्यसैगरी कन्स्ट्रक्सन वर्कको केसमा हाम्रो 15 वटा आइटमहरु रहेको छ। बिल्डिङको केसमा हाम्रो BOQ मा 100औं आइटमहरु हुन्छ त्यहाँनिर। अब त्यो 100औं आइटमहरुलाई वन बाइ वन यो डाटाहरु फिल गर्ने हो भने हामीलाई धेरै समय लाग्छ। यसमा डेस्क्रिप्सन राख्नु पर्यो, युनिट राख्नु पर्यो, क्वान्टिटी राख्नु पर्यो र युनिट रेट राख्नु पर्यो। अमाउन्ट त सिस्टमले आफै क्याल्कुलेट गरिदिन्छ। तर यो सबै डाटाहरु म्यानुअली हामीले इन्टर गर्दै गयौं भने त हामीलाई धेरै समय लाग्छ। यसमा यो एकदम टाउको दुखाइको कुरा हो। यो त्यस्तो केसमा हामी के गर्न सक्छौं भन्दाखेरि BOQ हामीसँग पहिले तयार भएकै हुन्छ। त्यो BOQ लाई यो सिस्टमले चिन्ने गरी, सिस्टमलाई भनौं न कम्प्याटिबल हुने गरी त्यो BOQ लाई मोडिफाई गर्नुपर्छ र त्यो मोडिफिकेसन गरिसकेपछि त्यो BOQ लाई हामी सिधै यहाँनिर इम्पोर्ट गर्न सक्छौं। अनि वन क्लिकमा हाम्रो सबै 100औं डाटाहरु इम्पोर्ट भएर आउँछ। अब त्यो इम्पोर्ट कसरी गर्ने म सरहरुलाई गरेर देखाउँदै छु। सबैभन्दा पहिला तपाईको कतिवटा क्याटेगोरीहरु तपाईको BOQ मा छ त्यो क्याटेगोरीहरु सबै छान्नु होला। अहिले मसँग दुईटा क्याटेगोरीको काम मात्रै छ मेरो BOQ मा, तर मानौ 3 वटा 4 वटा तपाईको छ भने त्यो 3 वटा 4 वटा के छ अहिले नै सिलेक्ट गर्नु होला। एड क्याटेगोरीमा गएर त्यो सिलेक्ट गर्नु होला। त्यसपछि सबै क्याटेगोरी हामीले एड गरिसकेपछि यहाँनिर तल हामीले एउटा राइट साइडमा एउटा एक्सपोर्ट टु एक्सेल भन्ने बटन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेपछि हाम्रो यो डाटा एक्सेल को फर्मेटमा एक्सपोर्ट हुन्छ। अब हामी सेभ गरौँ। हाम्रो डाटा सेभ भइसकेको छ। अब हामीले एक्सेल को टेम्प्लेट डाउनलोड गरिसकेका छौं। यसपछि हामीले हामीसँग भइरहेको BOQ लाई यो टेम्प्लेटमा ल्याएर फिट गर्छौं। त्यसको लागि हामी के गरौँ भन्दाखेरि सबभन्दा पहिला त हाम्रो BOQ खोल्नु पर्यो। हाम्रो BOQ लाई ओपन गरौँ। त्यसैगरी अहिले भर्खरै डाउनलोड गरेको टेम्प्लेट फाइललाई पनि ओपन गर्नु पर्यो। यो टेम्प्लेट फाइललाई पनि ओपन गरौँ। अब यो टेम्प्लेट फाइल ओपन भएको छ। यसमा हामीले थुप्रै डिटेलहरु हेर्न सक्छौं। यसमा धेरै डाटाहरु छ। हामीलाई काम लाग्ने डाटाहरु मात्रै हामी फिल गर्छौं, अरु डाटालाई हामी चलाउँदैनौं, नत्र फेरि इम्पोर्ट गर्न मान्दैन। फेरि अहिले हामीले एड गरेको दुईटा क्याटेगोरी हामी यहाँ हेर्न सक्छौं, प्रोभिजनल सम र कन्स्ट्रक्सन वर्क भनेर आएको छ। अब हामी के गर्छौं भन्दाखेरि यो फाइललाई हामी एडिट गर्छौं। हामीसँग भइरहेको BOQ बाट डाटाहरुलाई कपी गरेर अनि यो टेम्प्लेटमा ल्याएर हामी पेस्ट गरिदिन्छौं। अहिले हाम्रो सबैभन्दा पहिला प्रोभिजनल सममा हाम्रो 3 वटा आइटमहरु रहेको छ। यो 3 वटा आइटमलाई कपी गर्छु, यसमा पेस्ट गरिदिन्छु। युनिट हाम्रो युनिट सबै PS नै छ। क्वान्टिटी सबै 111 नै छ। अब अफिसियल रेटलाई पनि हामी BOQ बाट कपी गरौँ। कपी गरेर यसमा पेस्ट गरिदिन्छु। हाम्रो PS कम्प्लिट भएको छ। PS पछि हाम्रो कन्स्ट्रक्सन वर्क, हाम्रो यो BOQ को हाम्रो 15 वटा आइटमहरु छ। सबै मैले कपी गरे। अब यहाँ ल्याएर पेस्ट गरिदिन्छु। अब एरर के हो भन्दाखेरि यो प्रोटेक्टेड सिट हो भन्यो। प्रोटेक्टेड सिटलाई पहिला त अनप्रोटेक्ट गर्नु पर्यो। अनप्रोटेक्ट गर्नको लागि हामी यहाँनिर रिभ्यू भन्ने ट्याबमा गएर अनप्रोटेक्ट सिटमा क्लिक गर्न सक्छौं। तर त्यसको लागि फेरि हामीलाई पासवर्ड चाहिन्छ। अब पासवर्ड के हो हामीलाई थाहा छैन। हामीले PPMO को वेबसाइटबाट डाउनलोड गर्दै छौं यो डकुमेन्ट। त्यसको पासवर्ड के हो हामीलाई थाहा छैन। तर हामीले एडिट पनि गर्नुपर्ने छ। त्यस्तो केसमा हामी ट्रिक एउटा के गर्न सक्छौं भन्दाखेरि कन्स्ट्रक्सन वर्कमा जम्मा हाम्रो 15 वटा आइटम छ र अघि एक्सपोर्ट गर्ने बेलामा हामीले जम्मा 4 वटा रहहरु थपेका थियौं। प्लस बटनमा क्लिक गर्दै यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4। अब यो के भयो भन्दाखेरि हामीले यहाँ जे टेम्प्लेट बनाएका छौं हुबहु त्यही टेम्प्लेट एक्सपोर्ट भएको छ। अब यसको अलावा हामीले एडिट गर्न खोज्यौं भने हामीलाई
गाह्रो हुन्छ। त्यहाँनिर त्यो प्रोटेक्टेड भ्यूमा छ त्यो डाटा, कि त यहीँनिर 15वटा आइटम राखेर एक्सपोर्ट गर्नु पर्थ्यो, जुन कि प्र्याक्टिकेबल छैन। मानौ 100वटा आइटम छ भने 100वटा आइटमलाई प्लस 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 गर्दै अनि एक्सपोर्ट गर्नु, त्यो प्र्याक्टिकली त्यो पोसिबल पनि छैन। त्यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि यो वर्कसिटलाई हामी कपी गरेर अर्को वर्कसिटमा लैजाउँ। एउटा न्यू सिटमा क्लिक गरौँ अनि यो सिटमा भएको सम्पूर्ण डाटालाई हामी कपी गरौँ। कन्ट्रोल ए गरेर अनि कपी गरौँ, कन्ट्रोल सी गरौँ। त्यसपछि अहिले हामीले भर्खरै क्रिएट गरेको न्यू सिटमा यो डाटाहरूलाई हामी पेस्ट गरिदिन सक्छौँ। यसमा हामी कन्ट्रोल भी गरेर यो डाटाहरूलाई पेस्ट गरिदिन्छौँ। अब यो सिट हाम्रो प्रोटेक्टेड सिट छैन। अब त्यस्तो अवस्थामा हामी यसलाई कस्टमाइज गर्न सक्छौँ। अब अलिकति हामीले चाहे अनुसारको हामी कस्टमाइज गरेर हेर्न सक्छौँ। अब हामी BOQबाट सबै आइटमहरू हामी एकै पटकमा कपी गरेर ल्याउन सक्छौँ। कपी गरौँ अनि यहाँनिर पेस्ट गरिदिउँ। अब यहाँनिर हामी पेस्ट गरिदिन्छौँ। त्यहाँबाट पेस्ट गर्दा त्यो हाम्रो BOQ को फाइलमा केही लिङ्कहरू पनि भएको हुनसक्छ। त्यो हिसाबले हामीले यसलाई पेस्ट भ्याल्युज भनेर पेस्ट गरिदिन्छौँ, ताकि कुनै लिङ्कहरू यसले लिएर नआओस्। त्यसै गरी युनिट पनि, अब 15वटा युनिट छ, 1 बाई 1 के इन्ट्री गर्नु, यो युनिटहरू पनि हामी कपी गरेर ल्याऊँ। युनिट पनि कपी गरौँ। युनिट कपी गरिसकेपछि यसलाई युनिटमा पेस्ट गरिदिउँ। त्यसै गरी क्वान्टिटी पनि कपी गर्नु पर्यो। फेरि BOQमा जाउँ, क्वान्टिटी सबै सेलेक्ट गरौँ। अब अफिसियल रेट राख्नु पर्यो, रेट पनि BOQबाट कपी गरौँ। यहाँ BOQमा हाम्रो PS बाहेक अरू आइटमको त रेट हुँदैन, यसमा रेट राखेको छैन। यो कहाँ होला भन्दाखेरि हाम्रो अब्स्ट्र्याक्ट अफ कस्टमा होला रेटहरू। अब्स्ट्र्याक्ट अफ कस्टबाट हामी रेट कपी गर्न सक्छौँ। अब्स्ट्र्याक्ट अफ कस्टबाट हामी रेट कपी गरौँ। यो रेटलाई हामी पेस्ट गरिदिन्छौँ। पेस्ट भ्याल्युज गरौँ, त्यसले गर्दा हाम्रो लिङ्कहरू हुँदैन। हाम्रो डाटाहरू सबै कपी भइसकेको छ। अब हामी यसलाई सेभ गर्न सक्छौँ। यो टेम्प्लेटलाई सेभ गरौँ अनि क्लोज गरिदिउँ। अब हामीले सबै आइटमहरू एड गरिसकेपछि वर्कसिट 1 भन्ने ट्याबलाई हामीले यसलाई डिलिट गरिदिन सक्छौँ। यसको हामीलाई अब काम छैन, यसलाई हामी डिलिट गरिदिन्छौँ, नत्र यसले पछि हामीलाई इम्पोर्ट गर्ने बेलामा समस्या दिन्छ। यसलाई डिलिट गरेर पनि अगाडि बढ्न सकिन्छ, अथवा यो सिटलाई हामी फर्स्ट पोजिसनमा राखिदिन सक्छौँ। यसलाई होल्ड, प्रेस एन्ड होल्ड गरेर यता लेफ्टमा ड्र्याग गर्यौँ भने यो फर्स्ट पोजिसनमा आयो। अब यो फर्स्ट पोजिसनमा आए पनि अब यसले काम गर्छ, किनकि फर्स्ट पोजिसनबाट उसले डाटा रिड गर्ने भएकोले यसलाई हामी डिलिट पनि गरिदिन सक्छौँ, अथवा यतिकै छोडिदिन पनि सकियो। अब हाम्रो फर्स्ट पोजिसनमा छौँ हामी। अब यसलाई हामी सेभ गरौँ। फाइललाई हामी सेभ गर्छौँ अनि क्लोज गरिदिन्छौँ। यो क्लोज गरिसकेपछि अब हामी फेरि बोलपत्रको साइटमा जान्छौँ। यहाँ हाम्रो लग आउट भइसकेको छ। यसमा एउटा के समस्या छ भन्दाखेरि हाम्रो 20 मिनट, यसले डिफल्ट टाइम 20 मिनट राखेको छ। यो साइटमा चाहिँ 20 मिनट क्रस हुने बित्तिकै लग आउट भइदिन्छ। त्यही भएर हामीले यो डाटाहरू एन्ट्री गर्दै गर्दा एकदम ध्यान पुर्याउनु पर्छ। इनएक्टिभिटी हाम्रो 20 मिनटभन्दा बढी इनएक्टिभिटी हुनु हुँदैन। यसको लागि एउटा उपाय पनि छ, त्यो टाइम आउट पनि बढाउन सकिन्छ। त्यसको लागि म छुट्टै एउटा भिडियो लिएर आउँदैछु, त्यो पनि हेर्नु होला। टाइम हामी इन्क्रिज गर्न सक्छौँ, सिस्टम टाइम आउट कसरी बढाउने भनेर एउटा भिडियो लिएर आउँदैछु अहिले। अब फेरि हामी क्रिएटरबाट लगइन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। क्रिएटरबाट लगइन गरौँ। क्रिएटरबाट लगइन गरिसकेपछि अब प्रोक्योरमेन्ट प्रिपेरेसनको प्रोक्योरमेन्ट डकुमेन्टको अघि हामी क्रिएटमा गएर डकुमेन्ट बनाउन सुरु गरेका थियौँ। अहिले हाम्रो त्यही डकुमेन्टलाई एडिट गरेर अगाडि बढ्नुपर्ने छ। त्यही भएर क्रिएटमा नगइकन हामी एडिटमा जान्छौँ। अब एडिटमा क्लिक गरेपछि यहाँ हाम्रो डकुमेन्ट देख्न सक्छौँ हामी। अब यो डकुमेन्टलाई हामी यहाँ राइट साइडमा एक्सन बटन छ, एक्सन बटनमा क्लिक गरेर फेरि एडिट गर्न सक्छौँ। यहाँनिर हामी हेर्न हाम्रो सबै डाटाहरू यहाँनिर हामीले अहिले फिल गरेका सम्पूर्ण डाटाहरू हेर्न सक्छौँ। जेनरल इन्फो ट्याबमा हामीले इनपुट गरेका सबै डाटाहरू आएको छ। BDSमा आइसकेको छ। त्यसै गरी QC पनि कम्प्लिट भइसकेको थियो, टेक्निकल रिक्वायरमेन्ट पनि भइसकेको थियो, हामी BOQमा थियौँ। अब यहाँनिर अघि हामीले क्याटेगोरीहरू एड गरेका थियौँ, त्यो क्याटेगोरी पनि हराएको छ। तर अब यो पोइन्टमा फेरि हामीले त्यो याद गरिराख्नु पर्दैन कुन क्याटेगोरी, कतिवटा क्याटेगोरीहरू हामीले एड गरेका थियौँ, त्यो फेरि सबै एड गर्नुपर्छ भन्ने छैन यहाँनिर। अब हामीले त्यो एक्सपोर्ट गरिसकेका छौँ। त्यो एक्सपोर्ट गर्नको लागि हामीले क्याटेगोरी एड गरेका थियौँ। अब हामी सिधै के गर्छौँ, त्यो
टेम्प्लेट फाइललाई हामी इम्पोर्ट गर्छौं। त्यो इम्पोर्ट गर्नको लागि तल बिल अफ क्वान्टिटी टेम्प्लेटमा इम्पोर्ट एक्सपोर्टमा गएर हामी ब्राउज गर्छौं। यहाँ ब्राउजमा क्लिक गरेपछि हाम्रो BOQ टेम्प्लेट फाइल जुन हामीले डाउनलोड गरेका थियौं त्यो एक्सेल फाइललाई नै हामी यहाँबाट ओपन गर्छौं। त्यसपछि इम्पोर्ट भन्ने बटनमा क्लिक गरिदिन्छौं। यहाँ हेर्नुस् वन क्लिकमा हाम्रो सम्पूर्ण BOQ को डेटा आइटम डेस्क्रिप्सन, युनिट, क्वान्टिटी, युनिट रेट अनि अमाउन्ट त सिस्टमले नै क्याल्कुलेट गर्छ। यो सबै डाटाहरू हाम्रो इम्पोर्ट भइसकेको छ। यो वन क्लिकमा हाम्रो काम हुन्छ। यो डाटा अलि धेरै भयो भने अलिकति समय पनि यसले लगाउन सक्छ। हाम्रो जम्मा 15 वटा डाटा भएकोले विदिन सेकेन्ड हाम्रो इम्पोर्ट भइसकेको छ। अब यहाँनिर एउटा तपाईले केही मिस्टेक भएको पनि हुन सक्ला, त्यो कुराहरू पनि क्रस चेक गरेर मात्र अगाडि बढ्नु होला। यहाँनिर हाम्रो सब टोटलको भ्यालुहरू सबै चेक गर्नु होला। जति पनि क्याटेगोरीको तपाईको एस्टिमेटमा छ त्यो एस्टिमेटमा हामी गएर एकपल्ट सबै सब क्याटेगोरीहरूको अमाउन्ट ठीक छ कि छैन। अमाउन्ट ठीक छ भने यो बिचमा मिस्टेक हुने चान्स चाहिँ 0 हुन्छ, किनकि हामीले हातले लेखेर केही पनि ल्याएका छैनौं, सबै कपी पेस्ट गर्दै ल्याएका छौं। त्यही भएर एक ठाउँमा मिस्टेक हुने बित्तिकै सबै मिस्टेक भइहाल्छ। तर यहाँनिर हाम्रो अमाउन्ट ठीक छ भने यो सबै डाटा हाम्रो ठीक छ भनेर हामी ढुक्क हुन सक्छौं। त्यसको लागि हामी एकपल्ट हाम्रो एस्टिमेट फाइलमा गएर यो डाटाहरूलाई हामी चेक गर्छौं। हाम्रो PS आइटम रहेको छ 88,262। हाम्रो एब्स्ट्र्याक्ट अफ कस्टमा गएर हामी यहाँ हेर्न सक्छौं हाम्रो PS कतिको छ 88,262। ठीक छ। त्यसपछि हाम्रो एउटा अर्को क्याटेगोरी छ सेकेन्डमा कन्स्ट्रक्सन वर्कमा, यो हाम्रो छ 20,61,243। यसमा गएर हामी हाम्रो एस्टिमेट फाइलमा गएर हेरौं सेकेन्ड क्याटेगोरीको सब टोटल कति रहेको छ भन्दाखेरि 20,61,243 ठ्याक्क मिलेको छ। यो कहिलेकाहीँ तपाईको नमिल्न पनि सक्छ, 1-2 पैसा यताउता अथवा 2-4 रुपैयाँ 5 रुपैयाँ तलमाथि हुन सक्छ। त्यो पोइन्टको कारणले गर्दा हुन्छ त्यो। त्यसमा चाहिँ टेन्सन नलिनु होला, त्यो तलमाथि पर्न सक्छ कि त्यसले केही फरक पर्दैन त्यसले। अब यहाँनिर आइसकेको छ। अब यसमा हाम्रो कन्टिन्जेन्सीको रकमहरू भने हामीले यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तो सुपरभिजन एन्ड अदरको लागि कन्टिन्जेन्सी, फिजिकल कन्टिन्जेन्सी, प्राइस कन्टिन्जेन्सी अनि टोटल कन्टिन्जेन्सी चाहिँ यसले सिस्टमले क्याल्कुलेट गर्छ अनि सब टोटल निकाल्छ, भ्याट सिस्टमले निकाल्छ, ग्रान्ड टोटल सिस्टमले निकाल्छ। अब यहाँनिर हामी यो डिटेलहरू केही 2-3 डिटेलहरू हामी भर्छौं। कन्टिन्जेन्सीमा सुपरभिजन एन्ड अदर्समा हाम्रो कन्टिन्जेन्सी हाम्रो एस्टिमेटमा कन्टिन्जेन्सी हाम्रो 82,449 रहेको छ। यसलाई म कपी गरेर यहाँनिर पेस्ट गरिदिन्छु। यसमा ल्याएर पेस्ट गरिदिन्छु। अब यहाँ कमा सहित कपी भएको छ, यो कमा चाहिँ हुनु हुँदैन नत्र सिस्टमले रिड गर्दैन। फेरि यो आइसक्यो। त्यसपछि हाम्रो फिजिकल कन्टिन्जेन्सी छैन, प्राइस कन्टिन्जेन्सी छैन, भइसक्यो। हाम्रो यति हो, अरु केही पनि यसमा हामीले थप गर्नुपर्ने छैन। कन्टिन्जेन्सी एड गरेपछि हाम्रो यहाँ ग्रान्ड टोटल हेर्न सक्नुहुन्छ 24,79,917। 24,79,917 रुपैयाँ 20 पैसा हाम्रो एस्टिमेटमा पनि सेम अमाउन्ट देखिएको छ। भनेपछि हामीले अहिले इम्पोर्ट गरेको फाइल एकदम 100% करेक्ट छ भनेर बुझ्यौं यहाँबाट। अब हामी के गर्छौं भन्दाखेरि यसमा धेरै बेर नअल्झिकन फेरि डाटाहरू हराउन सक्छ, त्यसको लागि हामी सेभ एन्ड नेक्स्ट गर्दै हाल्नु पर्छ। यसरी हामी हाम्रो बिड डकुमेन्ट तयार गर्दै गर्दा BOQ हरू एक्सेल फाइलबाट सोझै इम्पोर्ट गर्न सक्छौं। यसरी BOQ इम्पोर्ट गर्दा सरहरूलाई केही समस्या पर्यो भने त्यो समस्याको स्क्रिनशट राखेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईहरुलाई हेल्पफुल भयो होला। केही सल्लाह सुझाव भए कमेन्टमा लेख्नु होला। बोलपत्र सम्बन्धी अन्य भिडियोहरूको लागि हाम्रो च्यानल हेर्दै गर्नु होला। धन्यवाद।